धनुषामा निषेधाज्ञा लगाइएको एक्काइसौँ दिन पुगे पनि दैनिक रूपमा कोरोना संक्रमितबाट मृत्यु हुनेको संख्या उच्च रहेको छ जनकपुर धाममा कोभिडका कारण मृत्यु हुनेको कारणमा वृद्धि भएपछि लास व्यवस्थापनमा पनि समस्या उत्पन्न भएको छ विगत केही दिन यता कोरोनाका कारण मृत्युवरण गरेका संक्रमितलाई सम्बन्धित निकायले व्यवस्थापन गर्न आनाकानी गरेपछि जनकपुरमा केही युवाहरू आफ्नो जीवन दाउमै लगाएर सब व्यवस्थापनमा लागेका छन् जनकपुरधामका युवा अभियन्ता सुशील कर्ण राकेश विक्रम शाह लगायतका युवाहरूले आफै प्रादेशिक अस्पतालमा मृत्यु भएका कोरोना संक्रमितका शबहरूलाई उठाएर जनकपुरधामस्थित स्वर्गद्वारीमा लगी विधि विधानपूर्वक संस्कार गर्दै आएको छन् प्रावेटिक अस्पताल जिल्ला प्रशासन कार्यालयको सामै का कस व्यवस्थापनमा कम के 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 कम जे परिवारको सदस्य मृत्यु होइन ओई परिवार राहत स्वरूप कम कम लाश व्यवस्थापन त प्रब्लम नै गरनाइ कतु कतै एउटा अमानवीय सम राज्य सरकारद्वारा तर दर्श त ल मजबुरी बस जे महामारी में अपन परिवार और समाज लोग से दूर जाए वन महामारी के समय में वॉलेन्टियर तो सब सबके हमारे लगातार साथी सब सही में ला एक चीज़ से कि कम से कम मानवता रह पड़े समाज रह पड़े कि मतलब बीमारी के बाद भी हमारे कई समाज में रह रहते हैं तैं के लगभग जोखिमों लगता अंतिम संस्कार जो हो आदमी के जन्म से मृत्यु तक लगे जा जैधर्म से जैम जै वर्ग से वही सम्मान स्वरूप हम सब दाह संस्कार के प्रक्रिया खाने जनकपुर धाम स्थित स्वर्गदारी जवाहर शर्माका अनुसार कोरोनाबाट मृत्यु भएका आठदेखि नौ सङ्क्रमितको दाह संस्कार दैनिक हुँदै आएको छ पहिलेको तुलनामा अहिले मृतकको संख्या बढेको र आफूलाई यसको व्यवस्थापन मिलाउनका लागि हम्मे हम्मे परेको तर डर पनि लाग्ने गरेको बताउनु भयो विगत एक सातादेखि प्रदेश नम्बर दुईमा संक्रमित हुनेको संख्यामा कमी भए पनि धनुषा महोत्तरी सिराहा र सप्तरीमा संक्रमणको दर कमी हुन सकेको छैन सरकारले निषेधाज्ञा लगाए पनि यसको पालना पूर्ण रूपमा नहुँदा मधेसका यी जिल्लाहरूमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन वृद्धि भइरहेको छ धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट